सो अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि टास्क सेड्युलिङको हेर्छौँ होइन। अब सेड्युलिङ चाहिँ वान अफ द इम्पोर्टेन्ट टपिक। अनि त्यसपछि हामीले कति कुराहरू सेड्युल गर्न परिरहेको हुन्छ। सेड्युलिङ गर्ने डिफ्रेन्ट तरिकाहरू छन्। हामीले क्युइङ सर्भिसहरू युज गर्न सक्छौँ होइन। अथवा चाहिँ हामीले लिनक्समा चाहिँ इन्टरनल क्रोन भन्ने कुरा हुन्छ। अनि त्यो क्रोन युज गरेर चाहिँ हामीले सर्टेन फङ्सनहरू आर्बिटरी सेड्युल भनौँ न, आर्बिटरी कोडहरू मेथडहरू अथवा फङ्सनहरू चाहिँ एक्जिक्युट गर्न सक्छौँ होइन। एउटा सर्टेन डेट टाइम इन्टरभलमा। अनि त्यसपछि रिकरिङ इन्टरभलहरू हुनसक्यो कि अथवा स्पेसिफिक इन्टरभलहरू हुनसक्यो होइन। अब नेस्टजेसमा चाहिँ के छ भन्दाखेरि नेस्टजेस सेड्युल भन्ने एउटा प्याकेज छ। अनि यसले चाहिँ एकदमै रोबस्ट छ होइन। यसले भनौँ न इन्टरभलहरू त्यसपछि गएर टाइम आउटहरू अनि स्पेसिफिक डेटहरू चाहिँ एक्सेप्ट गर्छ। बेसिकली यसले अन टप अफ लिनक्स यो जुन छ लिनक्सको यो क्रोनलाई चलाउने हो। अनि त्यसको चाहिँ यसले भनेको नोड.js क्रोन भन्ने जुन प्याकेज छ यो होइन, त्यो प्याकेजको अन टप अफ द्याट यसले यसैको माथि रहेर चाहिँ काम गर्छ होइन। अब यो एकदमै यो पनि एकदमै पपुलर छ नोड.js वर्ल्डमा। भनेपछि नेस्टजेसमा चाहिँ अझै डेकोरेटरहरू नेस्टजेसकै वेमा चाहिँ यसलाई चाहिँ क्युरेट गरेको छ भनौँ न। अब हामीले आज त्यही गर्न जाँदैछौँ है। अब बेसिकली स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ अब टास्क सेड्युलिङ हेर्नु पर्दाखेरि चाहिँ अब दुई खालको टास्क सेड्युलिङहरू छ होइन। एउटा भनेको चाहिँ डिक्लेरेटिभ भनेको चाहिँ ट्याक्क यसरी चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अहिले गरेर हेर्दैछौँ त्यो चाहिँ। त्यसपछि एकछिनपछि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यो चाहिँ डाइनामिक हामीले टास्क सेड्युलिङ गरेर हेर्छौँ है त। डिक्लेरेटिभमा जस्तै यहाँ चाहिँ डेकोरेटरहरू यसरी चाहिँ राखिदिन्छौँ हामीले होइन। भनेपछि चाहिँ हाम्रो टाइम आउट यो भयो। त्यसपछि अनि त्यसपछि चाहिँ हामीले के गर्छौँ डाइनामिक चाहिँ के गर्छौँ भन्दाखेरि टास्क सेड्युल गर्छौँ। कसरी भन्दाखेरि अब नेमहरू होइन त्यसपछि एक्सप्रेसनहरू चाहिँ हामीले डाइनामिकल्ली पास गरेर चाहिँ के गर्छौँ भन्दाखेरि क्रोन जबहरू रन गर्छौँ है। क्रोन जबहरू रन गर्ने, एड गर्ने, अपडेट गर्ने, डिलिट गर्ने, लिस्ट गर्ने कामहरू चाहिँ हामी डाइनामिकली गर्छौँ। सो लेट्स स्टार्ट विथ दिस स्ट्याटिक वान। म दुई चिज गर्छु। एक चिज भनेको चाहिँ हामीले यो इन्स्टल गर्नु पऱ्यो होइन। त्यसपछि नेक्स्ट भनेको के हुन्छ भन्दाखेरि नेक्स्ट भनेको चाहिँ नि हामीले एउटा टास्क भन्ने बनाऊँ है। टास्क भन्ने एउटा मोडुल बनाऊँ होइन। त्यसले चाहिँ के गर्छ इन्डिपेन्डेन्टली के गर्छ भन्दाखेरि हामीले टास्कहरू बनाउँदाखेरि चाहिँ त्यसैमा रहेर चाहिँ हामीले बनाइदिउँ है। हामीले यो इन्स्टल गऱ्यौँ। यो इन्स्टल गरिसकेपछि यसले नेक्स्ट के गर भन्यो भन्दाखेरि यो सेड्युललाई चाहिँ रुट मोडुलमा हाल भने f.module.tsमा। अब मैले गएर यसको f.module कहाँ छ हाम्रो f.module यहाँनिर मैले हालिदिन्छु होइन। फरवर्ड गरिसकेपछि यसले लिन्छ भनेको छ है। भनेपछि यसलाई यहाँनिर लगेर हालिदिउँ। यो केमा छ भन्दाखेरि चाहिँ नेक्स्ट.js सेड्युल भन्नेमा छ है। नेक्स्ट.js सेड्युल भन्नेमा छ। अब यति गरियो होइन। त्यसपछि फरवर्ड भन्यौँ। अब यसमा चाहिँ हामीले स्पेसिफिक टाइमहरू पनि गर्न सकिन्छ भनेको छ होइन। अब त्यसको लागि चाहिँ के गरौँ भन्दाखेरि मैले नेक्स्ट.js रिसोर्स भनेर के गर्छु भन्दाखेरि मैले चाहिँ नि टास्क भन्ने बनाऊँ है त। टास्क भन्ने रिसोर्स बनाउँछु। पक्कै त यहाँ मेरो अलिकति भयो नि त। यस्तो भयो नेक्स्ट.js रिसोर्स टास्क। अनि यसलाई चाहिँ ड्यास नो स्पेस भनेर बनाऊँ है त। किन नेक्स्ट मात्रै हो जस्तो लाग्यो। अलिकति गल्ती भयो है। नेक्स्ट पनि भएन त। नेक्स्ट रिसोर्स जी भन्नुभयो। जेनरेट भन्ने अप्सन हुनुपर्ने हो। सरी फर द्याट। नेक्स्ट हेल्प गरौँ है त। के छ रिसोर्सको लागि के छ यसको किन हाम्रो भएन भन्दाखेरि रिसोर्सको यही त हो नेक्स्ट जी रिसोर्स हो नि त। हामीले उल्टो हान्यौँ है कमान्ड। के गरौँ भन्दाखेरि नेक्स्ट चाहिँ यो चलाइसकेपछि के भन्यो। अब यसलाई चाहिँ हाम्रो रेस्टमै छ भनेपछि रेस्टमै गरिदिउँ। त्यसपछि यसले क्रडहरू जेनेरेट गर्ने भन्यो। हामीलाई क्रड चाहिँदैन। त्यो भएको भइसकेपछि के भयो भन्दाखेरि हाम्रो टास्क मोडुल भन्ने जेनेरेट हुनुपर्छ। टास्क मोडुल चाहिँ भयो होइन। यसरी भएको छ। अब त्यसपछि हाम्रो के गर्नु पर्यो भनेपछि अब चाहिँ टास्क सर्भिसमा यो राखिदिउँ है त। क्रोन भनेर यसरी चलाइदियो एभ्री 40 सेकेन्डमा।
त्यसपछि अब यो चाहिँ एक्सप्रेसन हो, अब के हो भन्ने हामीले एकछिनमा हेर्छौँ होइन। अब के गरौँ भन्दाखेरि टास्क सर्भिस भन्ने हाम्रो कहाँ छ, टास्क सर्भिस भन्ने यहाँनिर छ होइन। टास्क सर्भिसमा लगाएर चाहिँ यो लगर पनि लगाएर राख्यौँ है। लगर पनि यो लगरले चाहिँ लग गर्ने काम गर्यो नि त। कमनमा छ यो किन। त्यसपछि हामी के अरे क्रोन भन्ने डेकोरेटर चाहिँ लिनु पऱ्यो होइन। ल यति भइसकेपछि हाम्रो के हुनुपर्छ, रन हुनुपर्छ है। स्टार्ट गरौँ। अब यहाँ सेड्युल भएको छ कि छैन, सेड्युल भन्ने चाहिँ नि एभ्री 45 सेकेन्डमा रन हुनुपर्ने यो है। कल विन द करेन्ट सेकेन्ड इज 45। ओके, एभ्री मिनटको चाहिँ 45 सेकेन्डमा रन हुने रहेछ होइन। भनेको पर मिनट एट द 45 सेकेन्डमा है। अब त्यो एकछिनमा भयो कि भएन हामी हेर्छौँ। अरू चाहिँ अब क्रोन एक्सप्रेसनहरू एक्सप्लोर गरौँ। क्रोन एक्सप्रेसन चाहिँ यस्तो खालको हुन्छ होइन, यसरी एस्टेक भएर अब यसले चाहिँ फर्स्टले चाहिँ डे अफ विक भनेर यसले रिप्रेजेन्ट गर्छ भन्दै, सेकेन्डले चाहिँ मन्थ, त्यसपछि डे अफ मन्थ, त्यसपछि आवर्स, त्यसपछि मिनट्स, त्यसपछि सेकेन्ड भनेर यसरी रिप्रेजेन्ट गर्ने रहेछ। अब यहाँ स्याम्पलहरू जस्तो एभ्री सेकेन्ड रन गर्नु पऱ्यो भने यो भयो, एभ्री मिनट अन 45 सेकेन्ड अहिले हामीले रन गरिरहेको भयो। अब एभ्री 10th मिनट, एभ्री आवरको 10th मिनटमा यसरी रहेछ। त्यसपछि एभ्री 30 मिनट बिट्विन 9 PM एन्ड 5 PM भनेको यसरी त्यो बिचमा रन गर्ने चाहिँ यसरी रहेछ होइन। अब त्यो आफ्नो निड अनुसार चाहिँ हामीले गर्न सकिन्छ होइन। अब यहाँनिर के भयो, यो एभ्री उसमा चाहिँ रन भएको छ है, टास्क सर्भिसबाट रन भएको छ। टास्क सर्भिसमा के छ, कल्ड विन द करेन्ट सेकेन्ड इज 45 भनेर भनेको छ है। अनि त्यसपछि अब यसलाई यसरी अब यसको क्रोन एक्सप्रेसन पनि छ, हामीले क्रोन एक्सप्रेसन पनि उठाएर यसरी चाहिँ राखिदिन सक्छौँ होइन। के गरौँ भन्दाखेरि एभ्री 30 सेकेन्डमा कल गरिदिउँ यसलाई क्रोन एक्सप्रेसन युज गरेर। अब हामीले यो एक्सप्रेसनहरू आफैले डिफाइन गर्न सकिन्छ। अब यहाँनिर भनौँ न यसले अलरेडी चाहिँ क्रोन एक्सप्रेसनमा छ भने वाइ नट युज द्याट भन्ने कुरा नि आयो होइन। त्यसरी चाहिँ हामीले युज गर्न सक्यौँ होइन। अब हाम्रो आफ्नो लजिकहरू चाहिँ यहाँनिर यो ह्यान्डल क्रोनभित्र चाहिँ हामीले राख्न सक्छौँ होइन मजाले। यो चाहिँ एभ्री 30 सेकेन्डमा रन हुन्छ होइन। त्यस्तै गरी अब हाम्रो चाहिँ यहाँनिर भनौँ न अब यो क्रोनको चाहिँ के अरू एक्सटर्नल कुराहरू के लिन सक्नेछ भने नेम, टाइम जोन। अब हामीलाई चाहिँ अब स्पेसिफिक टाइम जोनमा रन गर्न पर्ने हुनसक्छ नि त। त्यसपछि अब टाइम जोन भनौँ न, टाइम जोन अलिकति दिन मन लागेन अथवा हामी युटिसी अफसेटबाट काम गरिरहेको छौँ भनेदेखि युटिसी अफसेट पनि राख्न सक्यो। त्यसपछि डिसेबल गर्ने हो भने यसरी डिसेबल भन्ने पनि हामीले पास गर्न सक्यो होइन। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, क्रोन जब रन गर्न सक्छौँ है। नेम अनि त्यसपछि अब जस्तो चाहिँ मैले के गरेँ भने क्रोन अप्सनमा चाहिँ यो दिउँ है, त्यसलाई नेम पनि दिउँ होइन। हाम्रो अहिले त टेस्ट हो, नोटिफिकेसन चाहिँ के गर्थ्यौँ भन्दाखेरि क्रोनमा चाहिँ हाम्रो यो एक्सप्रेसन दियो, त्यसपछि अर्को चाहिँ के भयो, अप्सन भयो क्या यस्तो है। नोटिफिकेसन भयो, त्यसपछि के गरौँ भन्दाखेरि म चाहिँ एसिया काठमाडौँ भनेर राख्छु। अब यहाँनिर त त्यस्तो छैन। अब यो त यसमा त यो एभ्री उसमा त चाहिएन नि त। अब स्पेसिफिक टाइम छ भनेदेखि चाहिँ भनेको अब स्पेसिफिक डेट जस्तो एभ्री 12 PM होइन। त्यसपछि एभ्री 12 PM जस्तो चाहिँ के छ भन्दाखेरि जस्तो एभ्री फर्स्ट डे अफ द मन्थ अथवा चाहिँ जस्तो चाहिँ के गरौँ भन्दाखेरि एभ्री 5 मिनट्स एभ्री डेट ये हुने हो कि एभ्री डेट जस्तो चाहिँ 11 AM 10 AM भन्यो भनेदेखि चाहिँ यो केसमा चाहिँ कस्तो भने टाइम जोन युज भइरहेको हुन्छ क्या। अब पिरियोडिक इन्टरभल छ भने त लिनु परेन नि त। जस्तो चाहिँ काठमाडौँ होइन, यो भनिसकेपछि चाहिँ यसले के गर्छ भन्दाखेरि यसरी चाहिँ एभ्री डेमा हुन्छ। अब अहिले एभ्री डे त छैन होइन। एभ्री डेमा त भनेको हाम्रो यो एभ्री 30 सेकेन्ड रन हुँदैन नि त। त्यो भएर टाइम जोन यहाँ नराखे नै हुन्छ है त। यसरी चाहिँ एभ्री के गरौँ भन्दाखेरि एभ्री 30 सेकेन्ड्स भनेर हामीले राख्न सकिन्छ है त। एभ्री 30 सेकेन्ड्स भनेर राख्यौँ है। 30 कति सेकेन्ड 30 सरी मेरो 30 सेकेन्ड्स है त। यसरी रन गरिदिउँ। यसरी चाहिँ हामीले राख्न सक्छौँ होइन। यसरी चाहिँ हामीले टाइम जोनहरू पनि पास गर्न सक्यौँ होइन। अनि त्यसपछि यसको भनेको नेम, टाइम जोन, अफसेटको कुराहरू भइहाल्यो। त्यसपछि अर्को भनेको चाहिँ हामीले इन्टरभलहरू पनि यसरी राख्न भनेको अब क्रोन एक्सप्रेसन नराखेर इन्टरभल, सर्टेन इन्टरभलमा चाहिँ यसले अब सेट इन्टरभल, जाभास्क्रिप्टको सेट इन्टरभल युज गरेर गर्ने रहेछ नि यसको इम्प्लिमेन्टेसन चाहिँ। यसरी हामीले यसरी इन्टरभल पनि राख्न सक्यौँ होइन। इन्टरभलहरू राखेर पनि गर्न सक्यौँ। त्यसपछि भनेको चाहिँ अर्को भनेको टाइम आउट। अब हामीलाई टाइम आउट राख्नु छ भने टाइम आउट अनुसार पनि यसरी राख्न सक्छौँ होइन। सिम्पल इज द्याट। यसले इन्टरनल युज भनेको जाभास्क्रिप्टको सेट टाइम आउट हो।
अनि टाइम आउट डेकोरेटर यहाँ अलरेडी छ, नेमहरू पनि हामीले दिन पाइयो। यसरी चाहिँ हामीले युज गर्न सकिन्छ है। नेक्स्ट चिज भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि डाइनामिक क्रोन जब बनेर छ, विल स्टार्ट आफ्टर सम टाइम।